ॐ नमो धर्माय महते नमः कृष्णाय वेधसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्षे सनातनान्। श्री पुराण पुरुषोत्तम भगवान को आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्संग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामी पूर्व प्रसङ्गमा परम भागवत, परम सन्त भरतजी महाराजको पवित्र चरित्रलाई हामी संकीर्तन गर्दै थियौँ, श्रवण गर्दै थियौँ। आज सौवीर देशको रहुगण राजाले भरतजीको स्वरूपलाई देखेर कसैले स्वभावलाई चिन्न सक्दैन। बाहिरको हाडमांसलाई देखेर भित्रको आत्मज्ञान स्थूल आँखाले देख्न सक्दैन, चिन्न जान्न सक्दैन। एक प्रकारले यिनले अनजानमा नै अवज्ञा गरे। भरतजीको एउटा ठुलो अपराध पनि हो। यिनले साधारण कहारको रूपमा भरतजीलाई पाल्कीमा जोताए। भरतजी मानापमानदेखि धेरै माथि उठ्नुभएको छ। आज राजाको पाल्की बोकेर हिँड्नुभएको छ भरतजी। अब बाटोमा हेर्दै हिँड्दाखेरि कहिले कमिला देखिन्छन्, दायाँ बायाँ अगाडि पछाडि पाइलो गर्दा पाल्की हल्लन्छ अनि रहुगण कराउँछ। दूतहरू अरू कहारहरू डरले थरथर काँप्दै भन्छन्, सरकार हाम्रो गल्ती होइन, यो भर्खर आएको यो नयाँ कहार, यसैको हिँडाइमा विषमता छ, पाइलो अगाडि पछाडि गर्छ, त्यही भएर पाल्की हल्लन्छ। ठिकै हो, उसले व्यङ्ग गरेर उल्टा उल्टा कुरा गर्छ, सुनाउँछ भरतजीलाई। दुब्लो छ, पातलो छ, एक्लै छ, टाढाबाट आएको छ, थाकेको होला, यसलाई केही नभन भन्छ। भरतजीले कोही परवाह गर्नुहुन्न, भन्दैछ, हिँड्दै हुनुहुन्छ। अगाडि कमिलाको लामो ताँती देख्नुभयो। कुल्चेला पाप लाग्ला भनेर 4 हातको छलाङ लगाउनु हो पाल्कीको डन्डालाई समातेर। बेसरी झट्का लाग्यो, जसरी झट्का लाग्यो अनि रहुगणको जो टाउको हो, शिर हो, त्यो पाल्कीको डन्डामा गएर ठोकियो र यहाँ त घाउ लाग्यो। अनि एकदम रिसाएर उसले भरतजीलाई गाली गर्यो। तम जीवन मृत्यु मम कदर्थी कृत्य भर्ती शासन अति चरसी। त जिउँदै मर्या छस्, मलाई जान्या छैनस् म को हुँ? आफ्नै स्वामीको आज्ञा उल्लङ्घन गर्छ। तेरो अहिले म चिकित्सा गर्छु, तँलाई दण्ड दिन्छु भनेर एकदम रिसाएर भरतजीलाई यसले आक्षेप गर्यो। एक प्रकारले भरतजी आजसम्म कसैको अगाडि बोल्नु तक भएको छैन। यो जीवनलाई एकदम भिडमा पनि एकान्तिक भएर हिँड्नुभएको छ। समाजमा पनि एक्लो भएर रहनुहुन्छ। उहाँ कसैसित बोल्ने, कसैको टिका टिप्पणी गर्ने, निन्दा स्तुति गर्ने, कसैको उत्तर प्रत्युत्तर गर्ने गर्नुहुन्न। सम्भवतः आज जीवनमा पहिलो बार यो रहुगण राजालाई उहाँले जवाब दिनुभयो। अब यसको कारण पनि सन्त महात्मा बताउँछन् कि अहिलेसम्म यहाँ तक कि आफ्ना मातापितासँग पनि नबोलेका भरतजी, आफ्नो दाजु भाइहरूसित नबोलेका भरतजी, आफ्नै घरमा पनि कसैसित आज तक नबोलेका भरतजीले आज अभिमानी, घमण्डी, अज्ञानी राजासँग
भरतजी किन बोल्नुभयो? गुरुजनहरूले यसको दुईटा कारण, बडा मिठो कारण बताउनु भएको छ। एउटा कारण त यही हो, यो आज नजानेर भए पनि भरतजीलाई कहार बनायो। भरतजीले मनमनमा विचार गर्नुहुन्छ, आज मेरो यो काँधमा चढ्यो ल, आज मैले यसलाई उठाएँ, आज मैले यसलाई उठाएँ आफ्नो काँधमाथि भने अब यहाँ हामीले सोच्छौँ है, जसलाई एक बार सन्त महापुरुषहरूले एक बार उठाउँछन् दोबारा गिर्न दिँदैनन्। दोबारा अगर त्यसको पतन भयो, दोबारा त्यस्तो गिरो भने भरतजी भन्नुहुन्छ, अनि यसलाई मैले उठाएको फाइदा के भयो? त्यही भएर अब यसलाई मैले आज यहाँ तक उठाएँ भने अब यो उठेको उठै हुन पर्छ। यो तब हुन्छ जब मैले यसलाई केही ज्ञान दिन्छु, उपदेश गर्छु, यसो त बोल्छु म, तब यो उठला, हैन? आफ्नो जीवनमा माथि उठला। एउटा कारण यो गुरुजनहरूको आशय हो। एउटा अर्को कारण महात्माहरू के भन्छन्, पूर्व जन्ममा यो जो रहुगण राजा थियो अरू कोही थिएन, गण्डकी नदीमा स्खलित भएको, माताका गर्भबाट स्खलित भएको, गण्डकीको अथाह जलमा, जल प्रवाहमा यो प्रवाहित हुँदै भरतजीका अगाडिबाट बग्दै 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 जान लागेको जो मृगको बालक थियो, जसलाई भरतजीले उठाएर लिएर आउनुभयो। एउटा कुरा विचार गर्नुहोस्, यस्ता भरत जस्ता महापुरुषहरूको सङ्गत और संसर्ग पाएर, अहिले सेवा और शुश्रूषा पाएर एउटा पशु योनिको मृग पनि अर्को जन्ममा राजा बन्न पुग्यो। त्यही रहुगण राजा भएर आयो। रहुगण राजा अब भरतजीको सङ्गतले गर्दा एउटा पशु राजा त भयो, तर एउटा सानो कमी के रह्यो त भन्दा यो पशु योनिबाट आएको हुनाले यसमा पशुका गुण, केही न केही पशुको अंश आयो, पशुता आयो। पशुको अंश के हो? अब यही सम्झनु, एउटा सत्सङ्ग गर्न जाने हिँडेको, एउटा कपिल जस्ता महात्माका, बल्कि कपिल जस्ता भगवानका चरणाश्रयमा सत्सङ्ग गर्न जाने हिँडेको, एउटा भक्तको स्वरूप लिएर हिँडेको भएर पनि म राजा हुँ भन्ने अभिमान, घमण्ड लिएर हिँडेको छ। गरिबहरू, सामान्य प्राणीहरूलाई दया माया गर्दैन, यहाँ तक कि उनीहरूको पारिश्रमिक तक दिँदैन। अब गरिबको, दुखी प्राणीहरूको पारिश्रमिक मारेर, उसको पारिश्रमिक पनि नदिएर, दुःख दिएर, रुवाएर, अनि हामीले धर्म गरेर पुण्य मिल्ला त? गरिबलाई रुवाउने मान्छे, दुःख दिने मान्छे, सताउने मान्छे जति धर्म गरे पनि यो हेर्नुहोस्, सन्त गुरुजनहरूको आज्ञा हो, त्यो कहिले तर्दैन, त्यो स्वर्ग जाँदैन, माथि जाँदैन, त्यसको पत्ता नै हुन्छ। आज यो सत्सङ्ग गर्न जाने हिँडिया छ, एउटा धर्म गर्न जाने हिँडिया छ, तर अधर्म गरिरहेछ, अपराध गरिया छ, गरिबहरूलाई रुवाएको छ, दुःख दिएको छ, पीडा दिएको छ, अनि यसको कल्याण कसरी होला? त्यही आज भरतजीले आज मानव पूर्व जन्मको आफ्नो आश्रित एउटा जीव सम्झेर आज भरतजीले दया गर्नुभयो यसमाथि, र यस जन्ममा पनि यसलाई उपदेश गर्ने विचार गरेर, यसको कल्याण गर्ने, यसको उद्धार गर्ने विचार गरे। पहिला जन्ममा त खालि उसको रक्षा मात्रै गर्नुभयो,
उसको देहको रक्षा भयो, भौतिक शरीरको रक्षा भयो। पशु योनि थियो, त्यहाँभन्दा धेरै गर्न सक्नुहुन्न थियो। तर यो जन्ममा मनुष्य भएर आएको हुनाले उसलाई मोक्ष दिने यो भरतजीको प्रयास हो। आज भरतजी बोल्नु भनेको रहुगणलाई मोक्ष दिने, मुक्ति दिने एउटा प्रयास हो। आज बोल्नुभयो, राजन तिमी के भन्दैछौ? दुब्लो, पातलो, भोको, प्यासो, थाकेको जो सब भन्दैछौ नि तिमी, याद राख राजन, त्यो मेरो शरीरको धर्म हो, मेरो आत्माको होइन। हेर, यति मात्रै होइन, स्थौल्यम कार्श्यम व्याधय आधयश्च क्षुत्रिड भयम कलिरिच्छा जराच निद्रा रतिर्मन्युरहम मद सुचो देहे न जाते सही में न संति। इसे देह का धर्म हो, आत्मा का होइन। आत्मा को संबंध छैन यिनीसँग। अब फेरि पनि तिमी भन्छौ म स्वामी त सेवक, म राजा त प्रजा, म तँलाई दण्ड दिन्छु। दण्ड दिन्छौ भने म तयार छु दण्ड भोग्नको लागि। भन राजन, तिमी मलाई के दण्ड दिन्छौ? एउटा कुरा बताऊ, तिमीले झाँतोमा माने चक्कीमा पिसेको गहुँको पिठालाई तिमीले दुबारा फेरि चक्कीमा राखेर फेरि झाँतोमा राखेर गहुँ बनाउन सक्छौ? सक्दैनौ। त्यस्तै हामी संसारका जीव, हामी संसारका प्राणीहरू आफ्नो आफ्नो प्रारब्धको चक्कीमा, मायाको झाँतोमा हामी सबै पिसिरहेका छौँ, पिसिएका पिठा जस्ता छौँ। हामीलाई तिमीले के दण्ड दिन्छौ? मान्छे संसारमा जन्मेको नै आफ्नो भोग भोग्नको लागि हो। गरेका कर्मको फल भोगिया छ, दण्डै त हो, दण्डै त भोगिरह। अब तिमी के दण्ड दिन्छौ? त्यसमाथि अरू के दण्ड दिन्छौ? ल भन, तिम्रो हर दण्ड भोग्नको लागि म तयार छु। हेर, यो जो राजा प्रजा स्वामी सेवक ये सब व्यवहार हो। और ज्ञानीजनहरूले व्यवहारलाई कहिल्यै सत्य नित्यहरू मान्दैनन्। किनकि आजको राजा भोलि रङ्क पनि हुन सक्छ र आजको रङ्क भोलिकै राजा पनि हुन सक्छ भने यसलाई यो सम्बन्ध कसरी नित्य भयो त? यस्ता ज्ञानका कुरा सुनेर रहुगण त अचम्मै परे। देख्दा त पागल पागल जस्तो, शरीरमा एउटा कपडा तक छैन, खाली एउटा कम्मरमा अचला मात्रै लपेटेका छन्, त्यो पनि कालै न कालो। शरीरमा एउटा डोरो जस्तो थियो, डोरै भनिएको थियो राजाले त। राम्रोसँग हेर्दा देखिएको डोरो हुन्थ्यो, जनेउ रहेछ, यज्ञोपवीत। अब देखेर यज्ञोपवीत भनेर चिनेपछि राजाको सातो गयो। पाल्कीबाट छलाङ लगाए र एकदम भरतजीका चरणमा प्रणाम गरे। भरतजीलाई प्रणाम गरेर हात जोड्दै, कस्तम निगूढश्चरसि द्विजानम विवर्षि सूत्रम कतम हो बधूत। भगवान, हजुर को हुनुहुन्छ? मलाई सत्य सत्य आज्ञा होस्। हजुर साक्षात भगवान कपिल यो रूपमा मलाई तार्नको लागि यहाँ प्रकट हुनुभएको त होइन कदाचित। या कोही सिद्ध हुनुहुन्छ, अमलात्मा निर्मलात्मा हजुर सन्त महात्मा हुनुहुन्छ, देवता हुनुहुन्छ, ऋषिमुनि हुनुहुन्छ। यो परमहंस स्वरूपमा हजुरले मलाई मोहित गर्नुभएको छ। आज म हजुरका चरणको शरणमा छु। भगवान, हजुरले मेरो उद्धार गर्नुहोस्। मैले हजुरका वाणीको सारांश बुझ्न सकिनँ, मैले तात्पर्य बुझ्न सकिनँ। हजुरले के भन्नुहुन्छ? यो थाक्नु, भोकाउनु, निदाउनु यो सबै शरीरको धर्म, आत्माको होइन भन्नुहुन्छ। मलाई त कस्तो लाग्छ भने स्थाल्यग्नितापात पयसो विताप तत्तापतस्तण्डुल गर्भरन्ध्री देहेन्द्रिय स्वशय सन्निकर्षात् तत्संसृति पुरुषस्य अनुरोधात्।
हामीले भात पकाउनको लागि चुलामा भाँडो बसाउँछौँ पहिला, भगौना। माने कसैले कसौडी भन्छ, ताउली भन्छ, भगौना भन्छ, जे होस्, भात पकाउने भाँडो बसाउँछौँ। त्यसमा हामीले पानी राख्छौँ, त्यसमा हामीले चामल राख्छौँ, अनि तलबाट हामीले आगो लगाउँछौँ। अनि आगोमा पहिला भाँडो तात्छ, हैन, पात्र तात्छ, अनि पात्र तातेपछि पानी तात्छ, अनि पानी तातेपछि चामल पनि तात्छ, चामल सिद्ध हुन्छ। त्यस्तै झैँ मलाई कस्तो लाग्छ भगवान, यो संसार एउटा चुलो नै हो, यो संसार एउटा चुला हो। यसमा पनि 3 प्रकारको अग्नि बलेकै छ दिनरात, दैहिक, दैविक, भौतिक, तापा। यो अग्नि त्रिताप रूपी अग्नि जलेकै छ। अनि शरीर एउटा भाँडो हो, पात्र हो, कसौडी हो, पतली हो, पतिला हो, भगौना हो, जे भनौँ, यो शरीर हो। और यसमा पनि इन्द्रिय रूपी पानी छ, भित्र जीवात्मा रूपी चामल छ। त पहिला त्रितापले शरीर थाक्छ, शरीर तप्त हुन्छ, अनि शरीर तप्त भएपछि इन्द्रियहरू पनि तप्त हुन्छन्, इन्द्रियहरू पनि गल्छन्। अनि त्यसपछि आत्मा पनि त गल्नुपर्ने हो। अब हजुरले गल्दैन भन्नुहुन्छ, आत्माको सम्बन्ध छैन भन्नुहुन्छ। अनि यो मैले कसरी मानौँ? मैले यथार्थ तात्पर्य भगवान मैले हजुरको बुझ्न सकेन, मलाई क्षमा गर्नु होला। भरतजी भन्नुहुन्छ, राजन, वास्तवमा तिमी जान्न त खोजेका छौ ज्ञानका कुरा, बन्न त खोजेका छौ तिमी ज्ञानी, परन्तु छौ तिमी मूर्ख। तिमी ज्ञानीजनहरूका समाजमा बोल्ने लायक पनि छैनौ। किन भने तिमी अभिमान और आसक्ति लिएर त सत्संग गर्न जानिल्या हौ, और ज्ञानका कुरा गर्छौ, जीवात्मालाई, जीवात्माको स्वरूप जान्न खोजेका छौ। और उदाहरण दिन्छौ चामलको, हैन, चावल भनेको त एउटा जड हो। त्यही भएर तिमी अको विध वादवादन बद सेतो नाति विधम वरिष्ठ न सूरयो हि व्यवहार मेनम तत्वा बमर्से न सह मनन्ति। अज्ञानी भएर ज्ञानी बन्न खोज्नु यही नै एउटा मूर्खता हो। हेर, तिम्रो दृष्टान्त गलत। किन गलत भयो? जान्न खोजेको चेतन जीवात्माको कुरा, और दृष्टान्त दिएको अचेतन चामलको कुरा। चामल भनेको त जड हो, अनि जड वस्तुले चेतनको तुलना गर्न मिल्छ? सुन, दृष्टान्त म दिन्छु तिमीलाई। यथा प्रदीपो घृतवर्तिमस्म शिखा सधुमा भजती हेन्नदास्वम। अब यहाँ कल्पना गर, तिमीले यहाँ एउटा बत्ती बोलेको छ। अब त्यो बत्ती बोल्नको लागि के चाहिन्छ ल भन आफै। बत्ती बोल्नको लागि सर्वप्रथम एउटा पाला चाहियो, हैन, पानस चाहियो, ल्याम्प चाहियो, जे भनौँ त आफ्नो आफ्नो भाषामा। अब त्यो पालामा भित्र चाहियो घिउ अथवा तेल, त्यसमा चाहियो एउटा कपासको बाती, अनि एउटा चाहियो सलाई, हैन, मार्चिस। कोरेर घिउमा भिजेको बत्तीलाई जलाएपछि के हुन्छ? ज्योति प्रज्वलित हुन्छ। अब त्यो ज्योतिको शिखा, हैन, त्यो टुप्पामाथि हामीले हात राखौँ अलि माथि, अनि त्यो ज्योतिको बत्तीको शिखाले धुवा फाल्छ। हाम्रो हात कालो हुन्छ कि? कहाँ हात कालो हुन्छ? तो सुन राजन, हात कालो भयो, यसको मतलब ज्योति कालो रहेछ, अग्नि कालो रहेछ भनेर जान्ने हामीले? नै, अग्नि त कहिले पनि कालो हुँदैन। अग्नि भनेको त ज्योतिर्मय हो,
प्रकाशपुञ्ज हो, त्यसमा त कोही कालीमा हुँदैन। अनि त्यसो भए हाम्रो हात कालो किन भयो त? हाम्रो हात कालो किन भयो भन्दा बाती र घिउको संसर्गले, तेल और बातीको संसर्गले कालो धुवाँ आयो, हाम्रो हात कालो भयो हैन। यही नै भन्न पर्यो। अब त्यो बत्ती बोल्दै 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 जाँदा अब त्यसमा भित्र भएको घिउ सकिन्छ, त तेल भयो, तेल सकिन्छ। अनि तेल सकिएपछि के हुन्छ? बाती पनि सकिन्छ हैन। बाती नसकिए पनि आगो निप्छ। अनि आगो निभेपछि त्यो अग्नि कहाँ जान्छ? त्यो अग्नि त महाअग्निमा गएर लिनुहुन्छ। त्यसको कालीमा पनि धुवाँ पनि त्यहीँ समाप्त हुन्छ। त्यो त ज्योतिर्मय भएर शुद्ध भएर अनि महाअग्निमा गएर लिनुहुन्छ। त्यस्तै यो शरीर एउटा पाला हो। यसमा पनि जन्म जन्मान्तरको वासना रूपी तेल र संस्कार रूपी बाती और जीवात्मा रूपी अग्नि ले शरीर रूपी पालामा बत्ती बलिरहेको छ। अब यो जीवात्मा संसारमा फँसेको अर्थात् बन्धनयुक्त देखिन्छ, त वस्तुतः जीवात्मामा बन्धन हुँदैन। केले हुन्छ त भन्दा हाम्रो जन्म जन्मान्तरको संस्कारले र वासनाले मान्छे जीवात्मा संसारमा बँधेको छ, फँसेको छ। त हामीले यसमा वासना एक दिन जुन दिन समाप्त हुन्छ र संस्कार समाप्त हुन्छ। अब संस्कार धेरै यसको व्याख्या नगरौँ। संस्कार दुई प्रकारको हुन्छ, सञ्चित हुन्छ, क्रियमाण हुन्छ। हामी जसलाई प्रारब्ध र संस्कार पनि भन्छौँ हैन। त्यो संस्कार माने प्रारब्ध र संस्कार दुवै, सञ्चित र क्रियमाण सबै जब दग्ध हुन्छन्, वासना निर्मूल भएपछि त जीवात्मा परमात्माको चरणमा सान्निध्य प्राप्त गर्छ, परमात्माको सान्निध्य प्राप्त गर्छ। यसको बन्धन सदा सदाको लागि समाप्त हुन्छ। जस्तै बत्ती शिखाको धुवाँ समाप्त भए जस्तै, धुमिलता समाप्त भए जस्तै हैन। यो दृष्टान्त। अब रहुगणले हात जोडेर प्रणाम गर्दै, चरणमा प्रणाम गर्दै भने, भगवान क्षमा गर्नुहोला, हामी संसारी प्राणी अज्ञानी और अभिमानी और वासनाले, संसारको मोह मायाले, आसक्तिले र अभिमानले हामी संसारमा अनादिकालबाट हामी फँसेका छौँ। यसबाट यो मुक्ति हुनको लागि, यो हजुरले बताए जस्तो दिव्य ज्ञान प्राप्त गर्नको लागि भगवान के उपाय छ? उपाय बताइदिनु। तब भरतजी भन्नुहुन्छ, सुन। रहो गणैत तपसा नयाति, न चे जया निर्वपणा गृहाद् वा, न छन्दसा नैव जलाग्नि सूर्यैर् बिना महतपाद रजोभिषेकम्। हेर, यो यथार्थ सत्य ज्ञान हिमालयका कन्द्रमा गएर तपस्या गरेर पनि तिमीलाई प्राप्त हुन गाह्रो छ। न ठुला ठुला यज्ञ आदि गरेर तिमीलाई प्राप्त गर्न सजिलो छ। न इन्द्र यम कुबेर वरुणादि दिक्पाल लोकपालहरूको उपासना आराधना गर्नाले प्राप्त हुन्छ। कसरी प्राप्त हुन्छ त? बिना महतपाद रजोभिषेकम। जब तक अमलात्मा निर्मलात्मा सन्त महात्माहरूका चरणका रजको अभिषेक गर्दैनौ, चरणको आश्रय ग्रहण गर्दैनौ, अर्थात् सन्त महात्माहरूको जब तक तिमी सङ्गत गर्दैनौ र सन्त महात्माहरूका मुख निश्रित यो दिव्य पवित्र कथाको
सत्सङ्गको तिमी श्रद्धापूर्वक और समर्पणको भावनाले समर्पित भएर प्रभुमा आस्था राखेर विश्वास और निष्ठापूर्वक तिमीले जब तक श्रवण गर्दैनौ राजन, तिमी अज्ञानको भुमरीबाट बाहिर निस्कन सक्दैन। पहिला त तिमीले यो अहङ्कारको त्याग गर कि म राजा छु। के को राजा हो? सोच, तिमी कहिलेदेखि राजा छौ? तिमीलाई थाहा छ पहिला जन्म तिमी के थियौ? तिमीलाई थाहा छ तिम्रो अर्को जन्म के हुन्छ? अनि के को घमण्ड गर्छौ त राजा हुँ भन्ने? अच्छा, एउटा कुरा, तिमीले भरत नाम गरेका राजाको नाम सुन्या छौ? भगवान भरतजीको नाम पनि कसले नसुन्या होला र? जसको नामबाट यस देशको नाम भारतवर्ष भयो, भरतखण्ड भयो, त्यस्ता महापुरुषलाई नजान्ने, नाम नसुन्ने को अभागी होला? भरतजी त हाम्रो देशका गौरव, हाम्रो धर्म संस्कार संस्कृतिका एउटा गौरव, हाम्रा पूर्वज राजा भए। भरतजी भन्नुहुन्छ, हेर ठिक छ तिम्रो श्रद्धा हो, गौरव मान, गौरव भने पनि रौरव भने पनि, चक्रवर्ती भने पनि, महापुरुष भने पनि, महान आत्मा भने पनि, तिमीले जे भने पनि त्यो भरत नाम गरिएको जो राजा थियो नि, बस त्यो ऊ मै नै हो। अहम पुरा भरतो नाम राजा, मै हुँ। तो प्राचीन कालको भरत नाम गरेको राजा म नै थिएँ। पर तिमीलाई थाहा छ त्यो राज्य विभूति वैभवको त्याग गरेर, यो पुरा ऐश्वर्यको त्याग गरेर, मोह मायाको त्याग गरेर र अभिमान और आसक्तिको त्याग गरेर वन गएर, जंगलमा गएर, गंगा तटमा, गण्डकीका तटमा बसेर तपस्या गर्नेवाला भरत, तिमीलाई थाहा छ एउटा मृगको आसक्ति गर्नाले म 3 जन्म तक भट्केँ। याद होला, पूर्वमा नै एउटा दोहा सुनाएको थिएँ, एउटा दोहा आइसकेको छ। एक मृग के कारण भरत के भये 3 देह, और उनके गति की कौन कहे, और जिनके नाना नेह। एउटा भरतजी एउटा मृगको आसक्तिले गर्दा राजर्षि भरत जस्ता महापुरुषलाई 3 जन्म तक भट्कनु पर्यो, जन्म लिनु पर्यो यहाँ संसारमा, पृथ्वीमा। भने हामी जस्तो हजारौं जग्गा आसक्ति गर्नेवाला, हामी जस्तो अज्ञानी अभिमानी प्राणीको यो संसारमा के हाल होला, हामी कल्पना गरौँ। त्यही भएर हेर राजन, म पूर्व जन्मको त्यो आसक्ति, त्यो अज्ञानको कारणले म यो 3 जन्म भट्केँ। त्यही भएर अहिले म मृग भएँ। मृग भएपछि फेरि ब्राह्मण भएँ। ब्राह्मणमा पनि नाम भले भरत हो, तर म एउटा ब्राह्मण कुलमा जन्मेँ। तर अहिले म सङ्गदेखि डराउँछु, संसर्गदेखि डराउँछु। त्यही भएर म कसैसँग बोल्दिनँ, कसैसँग सङ्गत गर्दिनँ। विसङ्क मानव विवृतश्च रामी, एक्लै एकान्तमा बस्छु और एक्लै विचरण गर्छु। यो कसैसँग बोल्दा पनि बोल्दिनँ। आज जीवनमा पहिलो बार तिमीसित बोल्दैछु, और एकछिनको लागि तिमीसित बोल्दा पनि मलाई भित्र डर लागिरहेछ। कदाचित यही समयमा मेरो प्राण निस्क्यो, शरीर छुट्यो भने म जीवनभर म एकान्तिक रहेको, असङ्ग रहेको, अनि म के फल भयो? म दुबारा फेरि यो संस्कृतिमा पर्न सक्छु। त्यही भएर तिमीसित बोल्दा पनि म डराएर बोलिरहेको छु।
कहीं यही समय मेरो शरीर नछुटोस्। तर तिम्रो मैले एक तरफ तिम्रो जिज्ञासा, अर्को तरफ तिम्रो अज्ञान, त्यही भएर तिमीसँग आज बोल्न मन लाग्यो। मैले तिम्रो उद्धार गर्न मन लाग्यो, म तिमीलाई तार्न मन लाग्यो, चाहे पूर्वजन्मको कारणले मान, चाहे जुनसुकै कारणले मान, त्यही भएर म तिमीसँग बोल्दैछु। भरतजीले यस्तरी दिव्य ज्ञान दिनुभयो। रघुवन राजा गदगद भए, कृतार्थ भए, गंगा सागर जाने संकल्प छोडिदिए। भरतजीले उद्धार गर्नु हो, जीवनको कल्याण गरिदिनु हो। अनि वास्तवमा भवाटवीको कथा पनि सुनाउनु। वास्तवमा हामी भवाटवीमा बाट्यौँ। भवाटवी भनेको के हो? यो संसार, यो जङ्गल, यो भवाटवी नै यो संसार हैन। यो भव, यसलाई कसैले समुद्र भन्छन्, कसैले जङ्गल भन्छन्, भवाटवी भन्छन्। संसार रूपी जङ्गल, जीवात्मा रूपी व्यापारी व्यापार गर्न आएको छ। यसको पारमार्थिक धनलाई यिनी 6वटा डाकु, षडेन्द्रिय रूपी 6वटा डाकुले लुटेका छन्। यसले जङ्गलमा, यो संसारमा अनेक प्रकारका दुःख कष्ट पाएको छ। घरिघरि हैन, यसले दुःखलाई नै सुख मान्दछ। यस्तो कथा सुनाउनुभयो। राजा भरतजीले रघुवनलाई मुक्त गर्नुभयो। अगाडि सुखदेव स्वामीले भरतजीको वंशमा एउटा गय नाम गरेका महापुरुष जन्मे। ठुलो महात्मा, महापुरुष, यिनी राजसी परवर, यिनको धेरै ख्याति पनि भयो यिनलेको नामबाट। र यिनका वंशमा अन्तिम राजा विरज नाम गरेका राजा भए। यहीँ तक यो प्रियव्रतको वंश वर्णन भयो। अब अगाडि भूगोल र खगोलको वर्णन आउँछ, त्यो अर्को प्रसङ्ग निवेदन गरौँला। भले भक्तवत्सल भगवानको